कुनै पनि दलले स्थानीय तहमा प्रमुख दुई पदमध्ये एउटा पदमा मात्रै उम्मेदवारी दर्ता गराउँदा महिला उम्मेद्वार उठाउनुपर्ने भनेर दलहरूको नाममा जारी गरेको आदेशबाट निर्वाचन आयोग पछि हटेको छ संविधान बमोजिम महिला सहभागिता सुनिश्चितताको माग सहित आयोग पुगेका महिला नेताहरू आयोगको उक्त निर्णयले निराश भएका छन् एक रिपोर्ट निर्वाचन आयोगले चैत सोह्र गते सत्र बुधे निर्देशनको छैठौँ बुधामा स्थानीय तहको प्रमुख र उपप्रमुख अथवा अध्यक्ष वा उपाध्यक्ष पदमध्ये एक पदमा मात्रै उम्मेदवारी दिने राजनैतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने भनेर निर्देशन दिएको थियो तर आयोगले चैत उन्तिस गते आफ्नै निर्देशनको खण्डनका लागि प्रेस विज्ञप्ति जारी गर्दै निर्णय सच्यायो उनान्तिस गतिको विज्ञप्तिमा आयोगले स्थानीय तहमा प्रमुख वा उपप्रमुख र अध्यक्ष वा उपाध्यक्ष मध्ये एक पदमा मात्रै उम्मेद्वारी दर्ता गराउने दलले महिलालाई उम्मेद्वार मनोनयनमा प्राथमिकता दिनुपर्ने हुनुपर्नेमा अन्यथा हुन गएकाले सच्याइएको भनेर आयोगले आफ्नो पुरानो निर्णय उल्ट्याउने काम गर्यो निर्वाचन आयोगको प्रेस विज्ञप्तिले कतै महिला सहभागितालाई कमजोर त बनाउँदैन भनेर विभिन्न पार्टीमा रहेका नेतृत्वहरू पनि निराश बनेका छन् आयोगले दलहरूले गठबन्धन गरेको अवस्थालाई ध्यानमा राखी निर्देशन जारी गर्न नसकेको उनीहरूको भनाइ छ गठबन्धनमा रहेका दलहरूले प्रमुख दुई पदमध्ये एक पदमा महिला सहभागिता अनिवार्य गर्नु भनेर निर्देशन जारी गर्नुपर्नेमा एउटा दललाई मात्रै लक्षित गरी उक्त निर्देशन आउनु ऐन विपरीत भएको महिला नेतृत्वहरूको धारणा छ समावेशी सिद्धान्त र समावेशीकरणबारे संविधानको व्यवस्था अनुसार गठबन्धनका दलहरूले दुई पदमध्ये एक पदमा महिला सहभागितालाई सुनिश्चित गर्नुपर्ने उनीहरूको धारणा छ एमाले नेतृ बिन्दा पाण्डे तीन वर्षका लागि भनेर निर्धारण भएको एक तिहाई महिला सहभागिताको प्रावधान निष्क्रिय भएकाले संविधानमा रहेको समानुपातिक सहभागिताको प्रावधान कार्यान्वयन गर्नुपर्नेमा जोड दिन्छन् एक तिहाई मैला भन्ने छ त्यो एक तिहाई मैला भन्ने चाहिँ त्यो तिन वर्ष नपुग्दैमा निर्वाचन हुनसक्छ हुन्छ त्यतिखेर चाहिँ एक एकतिआईमा घट्न हुन्न भन्ने खालको कुरा मात्रै हो अहिले त्यो चाहिँ नि सङ्घीय संसदमा र प्रदेशसभामा पनि कम्तीमा महिलाको तिहाई सहभागिता भन्ने खालको कुरा चाहिँ त्यो धारा त निष्क्रिय भइसक्यो संवैधानिक हिसाबले भने त्यो धारा निष्क्रिय भइसक्यो अब आउने निर्वाचनमा त्यो प्रदेशको र सङ्घीय निर्वाचनमा पनि त्यसमा प्रत्यक्षमै पनि अब समानुपातिक सहभागिताको चाहिँ उम्मेदवारी दिनुपर्छ राजनीतिक दल नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतम भने आयोगको उक्त निर्णयले आफू आहत भएको बताउँछिन् विभिन्न पार्टीका नेतृत्वहरू आयोगमै गएर महिला सहभागिता सुनिश्चित गर्न आयोगलाई अनुरोध गरेको चौबिस घन्टा बित्न नपाउँदै महिला हित विपरीतको निर्देशन आएको गुनासो गरेकी छन् सबै महिला मिलेर यसको प्रतिकार गर्नुपर्ने गौतमको धारणा छ गठबन्धनलाई फाइदा होला नेताहरूलाई फाइदा होला तर समग्र आम महिलाहरूको कुरा गर्दा महिलाहरूको समग्र महिलाहरूलाई चाहिँ फाइदा भएन आधा आकाश ढाक्ने महिलाहरू जनसङ्ख्याको हिसाबले पनि महिलाहरू एकाउन्न प्रतिशतभन्दा माथि रहेको महिलाहरूलाई हेर्दाखेरि त हामी त पहिला पार्टी भन्दा पनि महिला हो नि त हामीले समग्र महिलाको वर्गीय हितका कुरा गर्नुपर्छ महिलाहरूलाई यसले कतै पनि फाइदा गरेन यो सबै महिलाहरू मिलेर यसको प्रतिकार गर्नुपर्छ पार्टीभित्र पनि आयोगको यस्तो निर्णयले गठबन्धनमा महिला सहभागिता कम हुन्छ कि भन्ने आशंका बढेको छ प्रमुख दुई पदमध्ये एक पदमा मात्रै उम्मेदवारी दिँदा महिला उम्मेद्वारलाई प्राथमिकता दिनु भन्ने निर्णय बाध्यकारी नभएकाले दलहरू महिला उम्मेद्वार उतार्न बाध्य नहुने कतिपयको बुझाइ छ यो अवस्थामा महिला सहभागिताको सुनिश्चितताका लागि आयोगको आगामी कदम के हुन्छ त्यो भने प्रतीक्षाकै विषय बनेको छ